Differential equation solved by separation of variables. त्यो भनेको के हो? यस्तो सुरुमा यसलाई क्रस मल्टिप्लाई गरौँ. वाई इन्टु डिवाई इक्वल्स टु यसलाई यता डिएक्स इ पावर एक्स प्लस वान. यही हो सेपरेसन अफ भेरिएबल भनेको. वाई भएतिर वाई, एक्स भएतिर एक्स, डिएक्स इएक्स, वाई डिवाई. अब यहाँदेखि भेरिएबल सेपरेट भयो, अब इन्टिग्रेट गरिदिउँ. इन्टिग्रेटिङ बोथ साइड्स साइड्स वी गेट इन्टिग्रेसन वाई डिवाई इक्वल्स टु इन्टिग्रेसन मल्टिप्लाई गरौँ इएक्स र डिएक्स, इ पावर एक्स डिएक्स, फेरि मल्टिप्लाई गरौँ डिएक्स इन्टु वान भनेको वान इन्टु डिएक्स. यो वान नलेख्दा पनि हुन्छ, यो बुझ्नुभयो? ब्राकेट खोलेको यहाँनिर. त्यसपछि इन्टिग्रेसनको फर्मुला छ, सबैलाई थाहा छ, वाई पावर जेसुकै होस् इन्टु डिवाई इक्वल्स टु वाईको पावर एन प्लस वान डिभाइड बाई एन प्लस वान प्लस सी. त्यो प्लस सी अहिले चाहिँदैन, लास्टमा लेख्दा हुन्छ. भनेपछि यहाँ यहाँ वाईको पावर वान छ, वाईको पावर वान, वान प्लस वान, वाईको पावर टू डिभाइड बाई वान प्लस वान टू. यो प्लस सी अहिले नलेखौँ इक्वल्स टू. अब इएक्स छ नि, इ पावर एक्स, यसको यसको डेरिभेटिभ पनि यही हुन्छ, एन्टी डेरिभेटिभ पनि यही हुन्छ. इ पावर एक्स प्लस यहाँनिर त डिएक्स मात्रै छ, इन्टिग्रेसन डिएक्सको फर्मुला एक्स मात्रै हो. अब कसरी होला भन्नु होला, यसरी बुझाइदिन्छु म. इन्टिग्रेसन डिएक्स यो भनेको इन्टिग्रेसन एक्सको पावर जिरो इन्टु डिएक्स. एनिथिङ पावर जिरो भनेको त वान हो. भनेपछि अब त्यही फर्मुला, जिरो प्लस वान डिभाइडेड बाई जिरो प्लस वान, कति भयो त एक्सको पावर वान डिभाइडेड बाई वान. त्यही भएर हामीले एक्स लेखेको, बुझ्नुभयो? बुझ्नुभयो. अब यो इन्टिग्रेसन कन्स्टेन्ट छ नि, यो जुन प्लस सी, यो प्लस सी यो जहाँ हाले पनि हुन्छ, एनिथिङ एनिवेयर. यसको खासै काम छैन, कहाँ हालेको छ बुकले, इ पावर एक्स यतापट्टि हालेको रहेछ. हामी पनि यहाँ यहाँ हाल्नलाई रेडी भएर बस्नु, तर अहिले नहालौँ, लास्टमा हाल्नुपर्छ. वाई स्क्वायर इक्वल्स टू यो टूलाई उतापट्टि पठाइदिउँ, टू इ पावर एक्स प्लस टू एक्स प्लस. अब यहाँनिर हामीले इन्टिग्रेसन कन्स्टेन्ट सपोज सी हाल्यौँ भने यहाँ टू सी हुन्छ, जे लेख्दा पनि हुन्छ. यसको एन्सर टू सी छोड्दा पनि हुन्छ, माइनस टू सी छोड्दा पनि हुन्छ, सी बाई टू लेख्दा पनि हुन्छ, यसको खासै इम्पोर्टेन्स छैन. तर स्ट्यान्डर्ड फर्म चाहिँ के हो, प्लस सी मात्रै चाहिन्छ हामीलाई. भनेपछि लास्टमा प्लस सी देखाउनको लागि के गर्दाखेरि चाहिँ प्लस सी हुन्छ, यहाँनिर हामी सी बाई टू गऱ्यौँ भने टू र टू मल्टिप्लाई हुन्छ, टू काटिन्छ अनि सी आउँछ, इक्वेसन आयो प्लस सी हो. यो स्ट्यान्डर्ड फर्म हो, हाम्रो एन्सर आयो समथिङ इक्वेसन प्लस सी. बाई बाई, थ्याङ्क यू.